Hello, Namaste. You are watching the best preparation on YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. यस लेसनमा पनि अरु अगाडिको लेसनहरुमा जस्तै धेरै भन्दा धेरै शब्दहरू सिक्ने कामलाई अगाडि बढाइएको छ। यहाँ शब्दहरू सजिला छन्, तर यहाँ अर्को एउटा प्रसंग पनि मैले जोड्न लागिरहेको छु। मानिसहरू दैनिक जीवनयापन गर्ने क्रममा कहिलेकाहीँ टफ सिचुएसन भनेको गाह्रो अवस्थामा पनि पुग्छन् अरे। त्यसबेला जसले पनि हामी सबैले टफ सिचुएसनसँग डिल गर्नलाई सिद्धान्तहरू बनाइराख्नु पर्छ अरे। के सिद्धान्त भन्दाखेरि यहाँ हेर्नुस् है, अनेस्टी इमानदारिता, लोयल्टी वफादारिता भक्ति, हार्डवर्क मेहनत, पेशेंस धैर्यता, लव माया प्रेम, यी सिद्धान्तहरू बोकिराख्ने अरे। अनि टक्क टफ सिचुएसन आएपछि जब तपाई गाह्रो अवस्थामा हुनुहुन्छ त्यसबेला अब मैले अनेस्टीको सिद्धान्त लाउँदा ठीक होला कि, लोयल्टीको लाउँदा ठीक होला कि, हार्डवर्कको लगाउँदा ठीक होला कि, पेशेंसको लगाउँदा ठीक होला कि, लभको लगाउँदाखेरि ठीक होला त भनेर तपाईले कुन प्रिन्सिपल अप्लाई गर्ने हो त्यो डिसिजन गर्नुपर्छ अरे, अनि त्यो लगाउनु पर्छ अरे। अब कुनै परिस्थितिमा वफादारिता देखाएर, भक्ति देखाएर, प्रेम देखाएर पनि काम बनाउन सकिन्छ अरे। कुनै परिस्थितिमा एकदम इमानदारिता देखाएर काम गर्न सकिन्छ, यसको मतलब। अब सेन्टेन्स यो शब्दहरू हेरौं। प्रिन्सिपल सिद्धान्त, PRINCIPLE प्रिन्सिपल भनेको सिद्धान्त, PRINCIPAL भनौं भने चाहिँ प्रमुख स्कुलको प्रिन्सिपलहरूको कुरा हुन्छ। जब PLE हुन्छ सिद्धान्त हुन्छ प्रिन्सिपल। अनेस्टी इमानदारिता, लोयल्टी वफादारिता, भक्ति देशभक्ति धेरै मिनिङ हुन्छ लोयल्टी, हार्डवर्क मेहनत, पेशेंस धैर्यता, पेशेंसको पनि पेशेंट भन्यो भने चाहिँ धैर्य सहनशील हुन्छ, पेशेंस भन्दा चाहिँ धैर्यता हुन्छ, लभ भनेको माया प्रेम। अब एउटा तपाईको साथी समस्यामा परेछ, टफ सिचुएसनमा ट्रबलमा परेछ। अब उसले आफूले डिसिजन गर्न सकेन, तर तपाईलाई यो सिद्धान्तहरू थाहा छ भनेपछि तपाईले उलाई भन्दै हुनुहुन्छ, you should apply the principle of honesty। तिमीले इमानदारिताको सिद्धान्त लागू गर्नुपर्छ है भन्दिनु भयो भने उसले एकदम इमानदारिता सो गर्न थाल्छ, अनेस्टी सो गर्छ, अनि उ त्यो टफ सिचुएसनबाट पनि बाहिर निस्किन्छ। कहिलेकाहीँ टफ सिचुएसन आउँछ, त्यहाँ मेहनत गरेर बाहिर निस्किन सकिन्छ। कहिलेकाहीँ धैर्यता चुपचाप लागेर धैर्यता गरेर पनि त्यो सिचुएसनबाट बाहिर निस्किन सकिन्छ। हेर्नु है, हरेक कुराहरू हुन्छ यसमा।
यो चाहिँ अलिकति इन्स्पिरेसनल खालको लेसन भनौँ, मोटिभेसनल खालको लेसन छ आजको। अर्को पनि हेर्नुहोस्, बेग, माग्नु। बीईजी बेग भनेको माग्नु, यही बेगर बनाउँछ, BEGGAR बेगर भनौँ भने मगन्ते हुन्छ। बीईजी बेग भनेको माग्नु, पैसा माग्नु, खानेकुरा माग्नु मात्रै बेग होइन। बेग भनेको त अरू, आई बेग योर हेल्प भन्यो भने सहयोग माग्छु, सहयोगको भिक्षा माग्छु भने जस्तो हुन्छ। फरगिभ, फरगिभमा माफ गर्नु अथवा क्षमा दिनुलाई फरगिभ भन्छ। फरगिभ मी, मलाई क्षमा दिनुहोस्, मलाई माफ गर्नुहोस्। ट्रस्ट भनेको त विश्वास हो। ब्रेक गर्नु भनेको घात गर्नु, रोक्नु। ब्रेक ट्रस्ट, विश्वासघात गर्नु। ब्रेक रिलेसनशिप, सम्बन्ध विच्छेद गर्नु। ब्रेक ट्रस्ट, विश्वासघात गर्नु। अनि यहाँनेरिको बी योरसेल्फ, बी योरसेल्फ भनेको योरसेल्फ, यसलाई युवर सेल्फ भन्नै पर्दैन, योरसेल्फ भन्दा हुन्छ। बी योरसेल्फ, आफै बन, आफू नै बन। बी योरसेल्फ भन्ने फ्रेज जुन छ नि, यसले संसारमा एकपल्ट तल्का मचाउँथ्यो। बी योरसेल्फ भनेको त एकदम ठुलो कुरा हो। तपाई आफू जे हुनुहुन्छ नि त्यही बन्नुहोस्, अरू यो बनो भनेर हुँदैन। तपाईमा के छ? What are the possibilities? Find out and follow them. Try to be yourself. आफै बन्ने कोसिस गर। I'm trying to be myself. भनो कसैले भने म आफै बन्न खोजिरहेको छु, म जे हुँ त्यही बन्न खोजिरहेको छु। I'm trying to be myself. तपाईमा पेन्टिङ गर्ने कला छ भने अरूले व्यापार गर्यो भनेर हुँदैन नि, तपाईले पेन्टिङै गर्नुपर्छ। केमा छ त्यो? यहाँ हेर्नुहोस् त, It's better if you try to be yourself. Yourself. यदि तिमी आफै बन्न प्रयास गर्यौ भने अझ राम्रो हो। It's better if you try to be yourself. Try to be yourself. It's better. It's better for you. भन्दै बोले पनि हुन्छ। ओके, नेक्स्ट, कन्सिडर। कन्सिडर गर्नु भनेको विचार गर्नु, हेर्नु, विचार गर्नु, कन्सिडर गर्नु। फ्रिक्वेन्टली, बारम्बार, फ्रिक्वेन्टली। Why do you call me frequently? किन मलाई बारम्बार फोन गर्छौ? Why do you call me frequently? Frequently भनेको बारम्बार। फलो, फलो गर्नु भनेको अनुसरण गर्नु भनेर लेखेको छ। अनि फलो गर्नु भनेको पछ्याउनु चाहिँ होइन त। They are following me भन्नु भने त तिनीहरूले मलाई पछ्याइरहेका छन् हुन्छ कि के हो यो फलो भनेको भन्नु पर्दैन। फलो गर्नु भनेको अनुसरण गर्नु, पछ्याउनु, मान्नु, सबै कुरा फलोबाट आउँछ। फलो द रुल्स एन्ड रेगुलेसन्स, नियम कानुनहरू पालना गर भनेको हो। फलो मी भन्यो भने म सँगसँगै भन भन्ने अर्थ पनि लाग्छ, म सँगसँगै पछि पछि आऊ भन्ने पनि लाग्छ।
जस्तो एउटा टिचरले देयर इज यसो टिचरले भन्यो सानो विद्यार्थीहरूलाई ओके नाउ फलो मी भन्यो भने विद्यार्थीहरू तयार हुन्छन् अनि टिचरले देयर इज भन्दा देयर इज भन्छन् अ बिग हाउस फलो गर्ने र यहाँ चाहिँ फलो गर्नु भनेको अनुसरण गर्नु त्यो अनुरूप काम गर्नुलाई फलो गर्नु भन्ने अर्थ छ लुक ब्याक भनेको पछि हट्नु पछाडि हेर्नु पछाडि फर्किनु पछि नफर्की अब अघि बढ लुक ब्याक पछि नहेर अघि हेर अब यहाँ हेर्नुहोस् फाइन्ड द राइट वे फलो इट एन्ड डोन्ट लुक ब्याक सही तरिका पत्ता लगाऊ त्यसको अनुसरण गर अनि पछि नहट पछाडि नहेर अब फाइन्ड द राइट वे फलो इट एन्ड डोन्ट लुक ब्याक ओके नेक्स्ट इन्टेन्सिटी भनेको प्रबलता इन्टेन्सिटी प्रबलता ल्याक भनेको अभाव ल्याक देयर इज अ ल्याक अफ पेट्रोलको अभाव छ देयर इज ल्याक अफ फुड खानाको अभाव छ ल्याक अफ नलेज भन्यो भने ज्ञानको अभाव ल्याक सेल्फ कन्फिडेन्स आत्मविश्वास सेल्फ कन्फिडेन्स स्वविश्वास आफूमा गरिने विश्वासलाई सेल्फ कन्फिडेन्स भनिन्छ गेट सक्सेस सफल हुनु SUCCEED भनेको पनि सफल हुनु हो सक्सिड भनेको पनि गेट सक्सेस भनेको पनि सफल हुनु सफलता पाउनु लाइक गेट सक्सेस भनिन्छ टु गेट सक्सेस यु निड टु वर्क विथ हाई कन्फिडेन्स सफल हुनको लागि तिमीले उच्च मनोबलका साथ कन्फिडेन्स भनेको विश्वास रहेछ कन्फिडेन्स भनेको मनोबल रहेछ मेरो कन्फिडेन्स नै छैन भन्न कसैले भने मलाई विश्वास छैन अथवा मेरो मनोबल छैन ओके सफल हुनको लागि तिमीले उच्च मनोबलका साथ काम गर्न आवश्यक छ टु गेट सक्सेस you need to work with high confidence अथवा you need to work with high confidence to get success भनेर यसैलाई अगाडि पछाडि गरे पनि हुन्छ ओके अब नेक्स्ट कन्ट्राडिक्ट्स भनेको फरक मत राख्नु बाज्नु दिस रुल कन्ट्राडिक्ट्स टु द ल भन्यो भने यो नियम कानुनसँग बाज्छ फरक मत राख्छ कन्ट्राडिक्ट गर्छ कन्ट्राडिक्ट्स भनेको फरक मत राख्छ अक्युपाई भनेको रहनु ओगट्नु कब्जा गर्नु occupied okay tough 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 गाह्रो अथवा व्यस्त जीवनलाई टफ लाइफ भनिन्छ गाह्रो अवस्थालाई पनि टफ सिचुएसन टफ कन्डिसन भनिन्छ इभ्यालुएट गर्नु भनेको मूल्याङ्कन गर्नु सिचुएसन अवस्था परिस्थितिलाई सिचुएसन
कन्डिसन भनिन्छ। अब यहाँ हेर्नु त हरि भन्ने मान्छे अप्ठ्यारो अवस्थामा छ र उसलाई के गर्ने कसो गर्ने पनि थाहा छैन भने कसरी भनिन्छ इङ्ग्लिसमा? हरि इज इन अ टफ सिचुएसन एन्ड डजन्ट नो व्हाट टु डु। हरि गाह्रो अवस्थामा छ र उसलाई के गर्ने भन्ने थाहा छैन। हरि इज इन अ टफ सिचुएसन, he doesn't know what to do. Okay. Homework. यसको इङ्ग्लिस बनाउनु पर्यो। Translate into English. कृपया विश्वासघात नगर। त्यो अगाडि ब्रेक ट्रस्ट भन्ने एउटा पढेको थियो नि, ब्रेक ट्रस्ट भन्ने शब्दलाई यहाँ लिएर आउनुहोस्। अब अहिलेसम्म के शब्दहरू सिक्यौं एकपल्ट हेरौं। प्रिन्सिपल, honesty, loyalty, hard work, patience, love. Beg, forgive, break trust, be yourself. Consider, frequently, follow, look back. Intensity, lack, self-confidence, get success. Contradicts, occupy, tough, evaluate, situation. Okay, I hope you found something from this video. You learned something useful for you from this video. Please don't forget to share this video to your friends. And I'm sure you will write the comment, you will do your homework. Okay, thanks for watching this video. Take care. Bye-bye.